Let's have fun with Sanu. Namaste sathi haru, ma beda feri aayeko chu Nepali sikauna ani mero sathi kharaye pani aaudai cha. Kharaye kaha gaye cha? E kharayo? Hajur. Kharaye sathi? Hajur. Aayo? Ha. Aipugyo? मेरे साथी कहाँ गएको थियो तिमी म म धेरै दिनसम्म नेपालमा गएर बसेर आएको के साथी ए रमाइलो भयो कस्तो रमाइलो भयो क्या रमाइलो छ नेपालमा म सबै ठाउँमा गएँ नि साथी नेपालीको 12 महिनाको नामहरू लेख्न पढ्न सिक्ने हुन्छ हुन्छ ल तिमी तयार भयो भयो ल सुरु गर्ने आऊ सबभन्दा पहिला आउँछ बैसाख भन त साथी बैसाख त्यसपछि अर्को जेठ भन जेठ त्यसपछि असार भन त असार असार पछि आउँछ श्रावण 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 पछि भाद्र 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 पछि आश्विन भन त आश्विन हैन अब आश्विन पछि चाहिँ के आउँछ थाहा छ साथी थाहा छैन कार्तिक भन त कार्तिक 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 पछि मंगसिर मंगसिर ल भन मंगसिर पछि आउँछ पौष पौष हो स्याबास अब अर्को चाहिँ माघ भन त माघ पछि आउँछ फाल्गुण फाल्गुण भन फाल्गुण त्यसपछि अन्तिम महिना चाहिँ चैत्र चैत्र बुझ्यो साथी बुझ्यो है अब यतिले मात्रै पुग्दैन यसमा अझै बुझ्नुपर्ने अर्को एउटा कुरा छ थाहा छ थाहा छैन तिमी जान्न चाहन्छौ हो ल है त यसमा के बुझ्नुपर्छ भने कुनै कुनै महिनाहरूको नाम चाहिँ दुईवटा छ के साथी बुझ्यौ जस्तो यो जेठ महिनालाई ज्येष्ठ पनि भनिन्छ बुझ्यौ जेठ महिनालाई ज्येष्ठ भनेर पनि भनिन्छ हेर है त यसरी यसरी लेख्नुपर्छ ज्येष्ठ हेर है ज्येष्ठ त्यस्तै गरेर असारलाई आषाढ पनि भनिन्छ भन त आषाढ भनेको असार हो असार भने पनि हुन्छ आषाढ भने पनि हुन्छ त्यस्तै श्रावणलाई साउन पनि भनिन्छ बुझ्यौ साउन भन त साउन त्यस्तै गरेर यो भाद्रलाई चाहिँ भदौ पनि भनिन्छ के साथी भन त भदौ भदौ अनि अर्को आश्विनलाई चाहिँ असोज पनि भनिन्छ के असोज भन त असोज भनेको आश्विन हो होइन त्यस्तै गरेर मङ्सिर पौषलाई चाहिँ पुस पनि भनिन्छ बुझ्यौ पुस पुस पनि भनिन्छ होइन त्यस्तै गरेर यो फाल्गुण भन्ने छ नि फाल्गुण महिनालाई
फागुन पनि भनिन्छ, फागुन भन त फागुन होइन। अनि चैत्र छ नि, चैत्रलाई चाहिँ चैत मात्रै भने पनि हुन्छ, चैत चैत पनि भनिन्छ यसलाई, बुझ्यौ त? यसरी कुनै कुनै महिनाको चाहिँ दुईवटा नाउँ छ, त्यही भएर दुइटै याद गर्नुपर्छ है त। अब साथीले देखाउँछ अनि फेरि मैले भन्छु है त, है ल तिमी देखाऊ ल। सबभन्दा पहिलो वैशाख, वैशाख त्यसपछि जेठ, जेठ ज्येष्ठ, ज्येष्ठ असार, असार आषाढ, आषाढ श्रावण, श्रावण साउन, साउन भाद्र, भाद्र भदौ, भदौ आश्विन, आश्विन असोज, असोज। तिमीलाई रमाइलो लाग्यो यो आश्विन, आश्विन त छ है, है कस्तो राम्रो छ है आश्विन होइन हो, किनभने दसैँ हुन्छ नि त्यति बेला, त्यही भएर हाँसेको हो। अर्को कार्तिक, कार्तिक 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 मङ्सिर, मङ्सिर पौष, पौष पुस, पुस माघ, माघ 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 फाल्गुन, फाल्गुन फागुन, फागुन चैत्र, चैत्र चैत चैत। सक्यो बाह्रवटा महिनाको नामहरू, हराए साथी हजुर। अब हामीले सातवटा बार पनि सिक्यौँ, सातवटा दिन हप्ताको होइन, अनि वर्षको बाह्रवटा महिना पनि सिक्यौँ। त्यो बाह्रवटा महिनाभित्र फेरि छवटा ऋतुहरू हुन्छ के, त्यो सिक्ने हुन्छ ल। अब मैले यहाँ महिना लेखेको छु, कुन कुन महिनामा कुन ऋतु हुन्छ सिक्ने है त। ल सुरु गरौँ। यहाँ हेर त साथी, यो चैत चैत्र अनि वैशाख यो दुईवटा महिनामा एउटा ऋतु बन्छ, त्यो ऋतु के हो थाहा छ तिमीलाई? त्यो ऋतु चाहिँ वसन्त, वसन्त ऋतु है त, वसन्त ऋतु भन त, वसन्त ऋतु। चैत्र वैशाख दुई महिनाको एउटा ऋतु वसन्त ऋतु। त्यसपछि अर्को ऋतुलाई चाहिँ हामी के भन्छौँ थाहा छ? थाहा छैन। यसलाई चाहिँ ग्रीष्म, ग्रीष्म ऋतु, ग्रीष्म ऋतु भनेको अर्को दुई महिना जेठ अनि असार दुई महिना मिलेर बन्छ, बुझ्यौ? त्यस्तै गरेर श्रावण र भाद्र दुईटा महिना मिलेर चाहिँ फेरि वर्षा, वर्षा ऋतु बन्छ, भन त वर्षा ऋतु। त्यस्तै गरेर आश्विन र कार्तिक अर्को दुईवटा महिना मिलेर चाहिँ के बन्छ भने शरद, शरद भन शरद अनि ऋतु, शरद ऋतु भन साथी, शरद ऋतु, शरद ऋतु। त्यस्तै गरेर मङ्सिर र पौष दुईवटा महिना मिलेर चाहिँ के भन्छ थाहा छ? हेमन्त भन, हेमन्त ऋतु, हेमन्त ऋतु भन, हेमन्त ऋतु। स्याबास। अनि अन्तिममा माघ र फाल्गुन दुईवटा महिना मिलेर के बन्छ थाहा छ? शिशिर भन, शिशिर ऋतु, बुझ्यौ? शिशिर ऋतु भनेपछि कतिवटा ऋतुहरू हुँदो रहेछ त? एक दुई तिन चार पाँच छ, बुझ्यौ त? ल अब तिमी पढ्ने है त, मैले भन्छु तिमीले देखाएर पढ ल। ल आऊ त साथी, ल यहाँ हेर त, ल हेर त, चैत वैशाख होइन,
दुईवटा चैत अनि वैशाख मिलाएर बसन्त ऋतु भन बसन्त ऋतु जेठ असार मिलाएर ग्रीष्म ऋतु ग्रीष्म ऋतु श्रावण भाद्र मिलाएर वर्षा ऋतु वर्षा ऋतु आश्विन कार्तिक मिलाएर शरद ऋतु शरद ऋतु मङ्सिर पौष मिलाएर हेमन्त ऋतु हेमन्त ऋतु माघ फागुन मिलाएर शिशिर ऋतु शिशिर ऋतु होइन त हो फेरि भन त बसन्त ऋतु बसन्त ऋतु ग्रीष्म ऋतु ग्रीष्म ऋतु वर्षा ऋतु वर्षा ऋतु शरद ऋतु शरद ऋतु हेमन्त ऋतु हेमन्त ऋतु शिशिर